नमस्कार तपाईहरुमाज अर्को नयाँ भिडियो लिएर म उपस्थित भएको छु तपाईहरुलाई धेरैलाई चाहिँ के सा हुन सक्छ पोल्यान्डको लागि जब हामी वर्क भिजाको लागि एम्बेसीमा आफ्नो डकुमेन्ट सबमिट गर्न जान्छौं इन्टरभ्यूको लागि त्यो बेलामा कस्तो ड्रेस लगाएर जानुपर्छ कुन गेटअपमा जानुपर्छ भन्ने धेरैको मनमा यो जिज्ञासा हुन सक्छ धेरै साथीहरुले नेटमा पनि सर्च गरेर हेर्नुहुन्छ होला कस्तो ड्रेस लगाएर जानुपर्छ पोल्यान्ड वर्क भिजा ड्रेस कोड भनेर सर्च पनि गर्नुहुन्छ होला कुनै भिडियो अथवा कुनै आर्टिकल कुनै एउटा पोस्ट अनलाइनमा वेबसाइटमा के पनि मिल्दैन मैले पनि यस विषयमा जब मैले एम्बेसीको लागि प्रिपेयर गरेको थिएँ जब म तयारीमा थिएँ त्यो बेलामा मैले युट्युबमा पनि थुप्रै भिडियोहरू सर्च गरेर हेर्थेँ कुनै पनि एउटा भिडियो फेला पारेको थिइनँ मैले त्यस्तै वेबसाइटहरूमा पोस्टहरू पनि हेर्न कोसिस गर्थेँ तर कुनै पनि वेबसाइटमा पोल्यान्ड वर्क भिजाको लागि एम्बेसीमा जाँदा यो ड्रेसमा जानु यस्तो कपडा लगाएर जानु यो ड्रेस कोडमा जानु यो गेटअपमा जानु भनेर कसैले पनि यस विषयमा भनेको मैले फेला पारेको थिइनँ सो मैले अझै पनि हेर्दाखेरि कुनै पनि मान्छेले अथवा कुनै पनि युट्युबरले कुनै पनि वेबसाइटहरूमा यताउति कहीँ पनि यो टपिकमा यो ड्रेसमा जानुस् भनेर भनेको मैले देखेको छैन धेरैजना साथीहरूको मनमा यो जिज्ञासा भइरहेको हुन्छ कि कुन ड्रेस लगाएर जाँदा ठिक हुन्छ कस्तो ड्रेस लगाएर जाँदा भिसा लाग्ने चान्सेस बढी हुन्छ कुन ड्रेस नलगाउने भन्ने कुरामा चाहिँ कन्फ्युजन धेरैमा रहेको छ सो तपाईँहरूको कन्फ्युजन म आज सबै क्लियर गरिदिनेछु कुन ड्रेस लगाएर जानुपर्नेछ भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज तल रहेको रेड कलरको सब्सक्राइब लेखिएको बटनमाथि प्रेस गरेर सब्सक्राइब गर्न नबिर्सनुहोला हाम्रो यस च्यानलमा विभिन्न देशको भिजासँग सम्बन्धित एकदमै जानकारीमूलक एकदमै युजफुल यस्तै भिडियोहरू दैनिक रूपमा तपाईँहरूले हेर्न पाउनुहुन्छ सो सब्सक्राइब गर्न नबिर्सनुहोला साथीहरू यहाँनिर म तपाईँहरूलाई बताउन चाहेँ पोल्यान्डको वर्क भिजाको लागि हामीहरूले फर्मल ड्रेस पनि लगाउनु हुँदैन इन्फर्मल ड्रेस पनि लगाउनु हुँदैन मतलब कि तपाईँहरू एकदम फर्मल ड्रेसमा पनि नजानु होला त्यस्तै इन्फर्मल भनेर तपाईँहरूले पुरै आउट ड्रेस फर्मल नलगाउने भनेर पुरै आउटमा तपाईँहरूले जिन्स प्यान्टहरू अथवा भनौँ त्यस्तो आउट टाइपको कपडाहरू लगाएर पनि जानु हुँदैन ठिक्क बिचको मिडियम खालको कपडा हामीहरूले लगाउनु पर्नेछ अब मिडियम भनेको कस्तो हो त यहाँनिर फर्मल इन्फर्मल क्याजुअल भन्ने यस्तो थुप्रै ड्रेस कोडहरू हुने गर्छ तपाईँहरूले यो कुनै पनि लगाउनु हुँदैन तपाईँहरूले लगाउनु पर्छ त सिर्फ स्मार्ट क्याजुअल ड्रेस कोड तपाईँहरू सम्झिनु होला स्मार्ट क्याजुअल ड्रेस कोड तपाईँहरू नेटमा गएर स्मार्ट क्याजुअल ड्रेस कोड भनेर सर्च गर्नुभयो भने स्मार्ट क्याजुअल ड्रेस कोडमा कुन कुन कपडाहरू पर्ने गर्छ तपाईँहरू त्यहाँनिर हेर्न सक्नुहुन्छ र तपाईँको शरीर कस्तो रहेको छ तपाईँ मोटो हुनुहुन्छ पातलो हुनुहुन्छ कालो हुनुहुन्छ गोरो हुनुहुन्छ खैरो हुनुहुन्छ खरानी कलरको कस्तो रहेको छ तपाईँको शरीरको कलर कस्तो रहेको छ तपाईँको बडी स्ट्रक्चर सोही अनुसार तपाईँलाई कुन कपडा म्याच गर्छ कुन कपडा लगाउँदा तपाईँलाई राम्रो देखिन्छ सोही कपडा तपाईँहरूले लगाउनु होला सम्झिनु होला कि स्मार्ट क्याजुअल ड्रेस कोड यहाँनिर फर्मल पनि होइन इन्फर्मल पनि होइन क्याजुअल पनि होइन बिचको स्मार्ट क्याजुअल ड्रेस कोड भनिरहेको छ तपाईँहरूले स्मार्ट क्याजुअल ड्रेस कोड अन्तर्गत पर्ने कपडाहरू लगाएर जानुपर्ने हुन्छ अब यसमा थोरै म छोटकरीमा भनिदिन चाहन्छु स्मार्ट क्याजुअलमा आखिर कस्तो कपडाहरू आउने गर्छ त भनेर फर्मल ड्रेसमा तपाईँहरूले पुरै सर्ट प्यान्ट अनि त्यस पछाडि जुत्ताहरू भयो फर्मल सुजहरू भयो त्यसको साथसाथै कोटहरू भयो यो कुराहरू टाईहरू आउने गर्छ जुन फर्मल ड्रेस रहेको छ तपाईँहरू स्मार्ट क्याजुअल ड्रेसमा जाँदाखेरि तपाईँहरूले टाई नलगाउनु होला टाई लगाउन जरुरी रहेको छैन तपाईँहरूले सर्ट लगाउन सक्नुहुन्छ तर सर्ट कस्तो लगाउनु होला भन्दाखेरि कि त पुरै प्लेन व्हाइट लगाउनु होला कि पुरै प्लेन ब्लू लगाउनु होला पुरै प्लेन ब्ल्याक लगाउनु होला तपाईँहरूले छिर्के मिर्के अथवा ठुल्ठुलो चेकहरू भएको चेक सर्टहरू त्यस्तो नलगाउनु होला त्यो एक्सेप्ट हुँदैन तपाईँहरूले चेक सर्ट लगाउन सक्नुहुन्छ तर एकदमै सानो सानो चेकहरू भएको छ भने त्यस्तो लगाउनु होला ठुल्ठुलो हेर्दाखेरि एकदमै ठुलो टाढैबाट चेकहरू देखिने त्यस्तो खालको चेक सर्टहरू नलगाउनु होला तपाईँहरूले प्लेन सर्ट प्लेन टाइपको सर्टहरू लगाउन सक्नुहुन्छ त्यसको साथसाथै तपाईँहरूले प्यान्टको लागि तपाईँहरूले फर्मल प्यान्ट भन्दा पनि तपाईँहरूले कुनै एउटा कटन प्यान्ट अथवा ब्ल्याक जिन्स प्यान्ट तपाईँहरूले लगाउन सक्नुहुन्छ कटन प्यान्टहरू पनि लगाउन सक्नुहुन्छ त्यसको साथसाथै यो जिन्स प्यान्टको कुरा गर्नुपर्दा पुरै प्लेनमा लगाउनु पर्ने हुन्छ तपाईँहरूले जस्तो कि पुरै ब्ल्याक प्यान्ट पुरै निलो प्यान्ट तपाईँहरूले ब्लू प्यान्टहरू भयो तपाईँहरूले खैरो लगाउनुहुन्छ भने पुरै खैरो खालको प्यान्ट लगाउनु होला तपाईँहरूले त्यहाँनिर ग्रन्च हानिएको अथवा के भन्छ त्यसलाई त्यो च्यातिएको रफ गरेको वास गरेको त्यस्तो खालको प्यान्ट तपाईँहरूले नलगाउनु होला
त्यो पेन्टहरू स्मार्ट क्याजुअलमा आउँदैन. तपाईँहरूले नर्मल टाइपको एउटै कलरको पेन्ट लगाउनु होला. सर्ट पनि तपाईँहरूले एउटै कलरको लगाउनु होला, मतलब कि पुरै प्लेनमा लगाउँदा एकदमै बेटर हुन्छ. सेतो सर्ट लगाउनु भयो भने एकदमै बेटर हुन्छ. र तपाईँहरूले सर्ट लगाउने र सर्टको भित्र टी सर्ट लगाउने अनि त्यस पछाडि सर्टको ट्याङ्कहरू बटनहरू खोल्ने त्यसो चाहिँ नगर्नु होला, त्यो एक्सेप्ट हुँदैन. अलिकति स्मार्ट क्याजुअल भनिसके पछाडि हेर्दाखेरि स्मार्ट देखिने खालको हुनुपर्नेछ. अलिकति ड्रेस कोडहरू, ड्रेस लगाउन जानेको ड्रेस के हो कसरी लगाउने भन्ने कुराहरू सबै तपाईँहरूले जान्नुपर्ने हुन्छ. त्यस्तै तपाईँहरूले ज्याकेट पनि लगाउन सक्नुहुन्छ. अब ज्याकेटमा यो तुना निक्लेको अनि त्यस पछाडि त्यो दुनियाँ स्टिकरहरू भएको, दुनियाँ नामहरू लेखेको यताउति गरेको त्यस्तो टाइपको ज्याकेटहरू नलगाउनु होला. कोट स्टाइलको ज्याकेटहरू जुन बिचमा चेन हुने गर्छ, सर्लक्क बिचमा चेन हुने गर्छ, त्यो हुड अथवा के भन्छ त्यसलाई, त्यो हुडी के भन्छ, त्यो माथिबाट सर्लक्क घुसारेर लगाउने त्यस्तो खालको नलगाउनु होला. तपाईँहरूले चेनवाला लगाउनु भयो भने बेटर हुन्छ. तपाईँहरू कोट पनि लगाउन सक्नुहुन्छ. कोट फर्मल टाइपको कोट नलगाउनु होला, थोरै अलिकति आउट टाइपको कोट लगाउनु भयो भने एकदमै बेटर हुन्छ. तपाईँले व्हाइट सर्ट लाउनु भयो भने बाहिरबाट तपाईँले व्हाइट कोट भन्दा पनि तपाईँले ब्ल्याक कोट अथवा खैरो अथवा तपाईँलाई जुनसुकै जुन कोट तपाईँहरूलाई सुट गर्छ, जुन लगाउँदा तपाईँलाई राम्रो देखिन्छ, सोही टाइपको तपाईँहरू कोट पनि लगाउन सक्नुहुन्छ. र एउटा ब्ल्याक बेल्ट तपाईँहरूले आफ्नो कम्मरमा बाँध्नु होला. ब्ल्याक बेल्ट तपाईँहरू एकदमै राम्रो हुने गर्छ. सो बेल्ट पनि लगाउनु होला. त्यसको साथसाथै जुत्ताको कुरा गर्नुपर्दा तपाईँहरूले छिर्के मिर्के, खैरो, सेतो त्यस्तो खालको स्टाइलिस खालको सुजहरू नलगाउनु होला. तपाईँहरूले ब्ल्याक सुज लगाउन सक्नुहुन्छ. फर्मल ब्ल्याक सुज लगाउनु भयो भने एकदमै बेटर हुन्छ. तपाईँहरूलाई पार्टीमा फर्मल ड्रेसमा पनि ब्ल्याक सुजले काम गर्छ, आउट ड्रेसमा पनि तपाईँहरूलाई ब्ल्याक सुजले काम गर्छ, क्याजुअलमा पनि तपाईँहरूको आउट सुजले काम गर्छ, सरी त्यो फर्मल सुजले नै काम गर्छ. त्यस्तै स्मार्ट क्याजुअलमा पनि फर्मल सुजले नै काम गर्छ. ब्ल्याक टाइपको लगाउनु भयो भने एकदमै बेटर हुन्छ. चट्टो सुजहरू पोलिस गरेर त्यही अनुसार तपाईँलाई जुन गेटअप राम्रो सुहाउँछ सुईमा जानु होला तपाईँहरू. स्मार्ट क्याजुअल ड्रेस कोड तपाईँहरू नेटमा सर्च गर्नुहोला. सायद यो विषयमा, यो टपिकमा वर्क भिजाको लागि जाँदा यस्तो ड्रेस लगाएर जानुहोस् भनेर यस्तो कुनै पनि कन्टेन्ट मैले फेला पारेको छैन. मैले एकदमै धेरै खोजेँ, रिसर्च गरेँ, धेरैजनाले मलाई म्यासेज पनि गर्नुभयो कस्तो लगाएर जाने, कस्तो लगाएर जाने भनेर. सो त्यही भएर मैले यो विषयमा बनाउनुपर्छ भिडियो भनेर तपाईँहरूलाई एकदमै सजिलो तरिकाले, बुझ्ने तरिकाले मैले अहिले बताइरहेको छु. तपाईँहरूले यो विषयमा योभन्दा अगाडि नै कुनै युट्युबमा भिडियोहरू हेर्नुभएको छ, देख्नुभएको छ भने देखेको छौँ भनेर कमेन्ट गर्नुहोला. यदि देख्नुभएको छैन, पहिलोचोटि हेर्दै हुनुहुन्छ यस्तो टाइपको भिडियो भने छैन भनेर एउटा प्लिज कमेन्ट गरिदिनु होला, ताकि मैले पनि आफूले गरेको, आफूले बनाएको भिडियो को बारेमा थोरै केही गर्व लागोस्, खुसी लागोस्. तपाईँहरूको कमेन्ट देख्दाखेरि एकदमै खुसी लाग्ने गर्छ. सो साथीहरू, तपाईँहरूले कपाल पनि राम्रो तरिकाले काटेर मिलाएर सुहाउने तरिकाले तपाईँहरू जानुपर्ने हुन्छ. तपाईँहरूले कलर लगाएर, कलर गरेको कपाल अथवा त्यो विभिन्न लाइनहरू हानेको कपालमा, कपाल काट्ने क्रममा त्यो रेल हिँड्ने बाटो जस्तो बनाएको त्यस्तो कपालहरू लिएर तपाईँहरू नजानु होला. अलिकति हेर्दाखेरि राम्रो स्मार्ट टाइपको, अलिकति भिआइपी टाइपको हेर्दाखेरि त्यस्तो देखिने तरिकाले तपाईँहरू जानुपर्ने हुन्छ. त्यसको साथसाथै हातमा तपाईँहरूले अनावश्यक अङ्गुठीहरू लगाउने त्यो काम पनि नगर्नु होला. लगाउनुहुन्छ भने तपाईँहरूले एउटा औँठी लगाउन सक्नुहुन्छ, त्यो पनि नर्मल टाइपको. सुनको छ भने सुनको लगाउनुहोस्, केही फरक पर्दैन. नत्र त्यो अरू बाँकी त्यो दुनियाँ खालको त्यो ट्यापे स्टाइलको अङ्गुठीहरू त्यस्तो नलगाउनु होला. र हातमा एउटा तपाईँहरूले वाच प्रयोग गर्न सक्नुहुन्छ, घडी लगाउन सक्नुहुन्छ. अरू बाला मुन्द्राहरू कानमा त्यस्तो सकभर नलगाउनु होला. सिक्री सिक्री घाँटीमा लाउने त्यो कामहरू नगर्नु होला, किन भन्दा धेरै भिआइपी, धेरै सुनहरू लागेको त्यस्तो त्यस्तो खालको ड्रेसहरू देख्दा उनीहरूले अलिकति नराम्रो सोच्न सक्छ. सो नर्मल टाइपले एउटा औँठी, अङ्गुठी, साथै तपाईँहरूले हातमा एउटा घडी, राम्रो खालको घडी तपाईँहरू लगाउन सक्नुहुन्छ. स्टाइलिस खालको त्यो खालको त्यस्तो टाइपको घडी पनि तपाईँहरूले नलगाउनु होला. सो साथीहरू, मैले तपाईँहरूलाई सबै कुराहरू बताइदिइसकेको छु, कस्तो ड्रेसमा जाने, कस्तो गेटअपमा जाने भनेर. स्मार्ट क्याजुअल ड्रेस कोड रहेको छ. तपाईँहरू एजेन्टहरूले अथवा मेन पावरहरूले जुनसुकै ड्रेसमा जाँदा पनि हुन्छ, चल्छ भनेर भनिरहेको हुनसक्छन्. सो तपाईँहरू ड्रेस कोडलाई थोरै ध्यान दिनुहोला, किन भन्दा जब तपाईँहरू इन्टर गर्नुहुन्छ एमबेसीमा अथवा भिएफएसमा, जुनसुकै ठाउँमा पार्टीमा होस् अथवा जुनसुकै ठाउँमा तपाईँ जब जानुहुन्छ, पहिला तपाईँको खुट्टाहरूमा हेर्ने गरिन्छ जुत्ता कस्तो लागेको छ भनेर. त्यस पछाडि खुट्टाबाट सर्लक्क तपाईँको टाउकोसम्म हेर्ने गरिन्छ, तलदेखि माथिसम्म हेर्ने गरिन्छ. सो ड्रेस एकदमै म्याटर गर्ने गर्छ.
तपाईहरु कस्तो ड्रेसमा जानु भएको छ कस्तो गेटअपमा जानु भएको छ तपाईहरुको ड्रेसले नै मान्छेलाई इम्प्रेसन गर्ने गर्छ तपाईहरु मान्छे राम्रो हुनुस् नराम्रो हुनुस् तर तपाईको ड्रेस राम्रो रहेको छ भने ओहो यो मान्छे राम्रो रहेछ यसको ड्रेस कोड पनि कति राम्रो मिलेको भीआईपी नै रहेछ कि क्या भनि एउटा त्यो भाव उनीहरुको दिमागमा पर्ने जान्छ सो तपाईहरुले ड्रेसलाई एकदमै ध्यान दिनु होला हेड जकराइङ कति पनि नगर्नु होला जुनसुकै खालको आउट टाइपको जीन्सहरु प्यान्टहरु टी-शर्टहरु लगाउने यताउति गरेर तपाईहरु त्यसरी नजानु होला राम्रो तरिकाले टी-शर्टहरु लगाउँदा टी-शर्टहरु पनि तपाईहरुले फुल बुट्टा भरेको टी-शर्टहरु नलगाउनु होला प्लेन टाइपको नै टी-शर्ट लगाउनु होला एकदमै राम्रो तपाईहरुले आउट ड्रेसहरु लगाउँदा ध्यान दिनुपर्ने छ जीन्स प्यान्ट लगाउन सक्नुहुन्छ तर जीन्स प्यान्टमा तपाईहरुले त्यो कलरहरु गरेको अरु थुप्रै नयाँ नयाँ कलरहरु गरेको च्यातिएको त्यस्तो वास गरेको नलगाउनु होला ज्याकेटहरु पनि लगाउन सक्नुहुन्छ तर ज्याकेटहरुमा पनि जुन पाए त्यही नलगाउनु होला सुज पनि तपाईहरुले फर्मल बाइक तपाईहरुले जुन लेदर सुज हुने गर्छ त्यो बाइक अर्को सुज पनि लगाउन सक्नुहुन्छ तर त्यसमा पनि तपाईहरुले स्टाइल स्टाइलिस्ट टाइपको सुजहरु नलगाउनु होला नर्मल टाइपको एउटै कलरको प्लेनमा लगाउनु पर्ने हुन्छ सो थोरै ध्यान दिनु होला स्मार्ट क्याजुअल ड्रेस कोड रहेको छ तपाईहरु नेटमा सर्च गरेर स्मार्ट क्याजुअल ड्रेस कोडमा के आउने गर्छ तपाईहरु त्यहाँनेर हेरेर जुन कपडा लगाउँदा तपाईलाई राम्रो हुन्छ सुहाउँछ सोही कपडा तपाईहरु लगाएर जान सक्नुहुन्छ मैले तपाईहरुलाई सबै कुराहरु बताइदिए जस्तो लागेको छ केही पनि अरु प्रश्न जिज्ञासाहरु रहेको छ भने कमेन्ट गर्नु होला भिडियो कस्तो लाग्छ प्लिज एउटा कमेन्ट गर्न नबिर्सनु होला मन पर्छ भने मन पर्छ एकदम युजफुल रहेको छ भनेर कमेन्ट गर्नु होला मन पर्दैन अथवा कुनै गुनासो जिज्ञासा रहेको छ भने अथवा केही तपाईहरुलाई समस्या रहेको छ यस्तो गर्दियो हुन्थ्यो उस्तो गर्दियो हुन्थ्यो भन्ने तपाईहरुलाई के लाग्छ भने सो पनि तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ साथै फेसबुक पेजमा पनि मेसेज गर्न सक्नुहुन्छ नेपाली डिमान्ड रहेको छ तपाईहरु स्क्रिनमा फेसबुक पेज देख्न सक्नुहुन्छ तपाईहरुले फेसबुक पेजलाई सर्च गरेर फलो गर्न लाइक गर्न नबिर्सनु होला मेसेज नगरे तापनि तपाईहरुले लाइक फलो गर्नु होला ताकि आगामी दिनहरुमा तपाईहरुलाई कुनै पनि बेला केही समस्या आयो तपाईहरुले मलाई कन्ट्याक्ट गर्नुपर्ने भयो भने अलरेडी तपाईले फलो गरेर राख्नु भएको छ भने सजिलो हुने गर्छ र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला म तपाईहरुमा अर्को नयाँ भिडियोमा उपस्थित हुनेछु धन्यवाद